नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्छु। आज म चाणक्य नीति अनुसार पति पत्नी बीच कसरी झगडा नहुने र सम्बन्ध सुमधुर हुने उपाय बारे महत्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। मानिसको पहिलो सुखको आधार भनेको वैवाहिक सम्बन्ध नै हो। यदि वैवाहिक सम्बन्ध राम्रो भएमा, सफल भएमा व्यक्तिको घर अनि जीवन पनि स्वर्ग जस्तै बन्छ। तर यही वैवाहिक सम्बन्धमा कटुता आएमा अथवा सम्बन्धमा खटपट आएमा नर्क बन्छ र व्यक्तिले हर क्षण दुःख अनुभव गरिरहेको हुन्छ। चाणक्य भन्छन् कि पति पत्नी बीचको सम्बन्ध भनेको एक रथको दुई आङ्ग्रा जस्तै हो। परिवार निर्माणमा दुवैको महत्वपूर्ण भूमिका रहेको हुन्छ। सुखी जीवनका लागि पति पत्नी बीचको सम्बन्ध सुमधुर हुन आवश्यक छ। तर सम्बन्ध सुमधुर बनाउने भन्ने कुरा सजिलो छैन। यसमा धेरै कुराहरू ख्याल गर्नुपर्छ र यी महत्वपूर्ण कुराहरू ख्याल गर्नु भएमा तपाईँ बीचको सम्बन्ध अथवा कुनै पनि पति पत्नी बीचको सम्बन्ध सुमधुर एवं उत्कृष्ट बन्न सक्छ भन्ने कुरा चाणक्यले आफ्नो विचार राख्नु भएको छ। आचार्य चाणक्य महान शिक्षाविद एवं अर्थशास्त्री मानिन्छन्। चाणक्यले धन भयो, वैवाहिक सम्बन्ध भयो अथवा अन्य कुनै पनि समाज समाधानका लागि विभिन्न उपायहरू बताउनु भएको छ र यी उपायहरूले पूर्वीय दर्शनमा मान्छेको जीवन यापनमा र मानिसको सम्बन्धमा र पूर्वीय दर्शनको गरिमालाई बढावा दिन यस्ता भनाइहरू, यस्ता नीतिहरूले महत्वपूर्ण साधन सहयोग गरेको छ। चाणक्य नीतिमा पति पत्नी बीचको सम्बन्ध कसरी राम्रो हुन्छ, कसरी राम्रो बनाउन सकिन्छ र वैवाहिक सम्बन्ध सफल बनाउन सकिन्छ भन्ने बारेमा महत्वपूर्ण जानकारी प्रस्तुत गरिएको छ। चाणक्य अनुसार पति पत्नी दुवैको एक अर्काप्रति विनम्र व्यवहार राख्नु उत्तम हुने कुरा भन्नुभएको छ। उहाँले विनम्रताले व्यक्तिको दिलमा बस्न सकिन्छ, व्यक्तिको मनमा बस्न सकिन्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। यदि कुनै पनि व्यक्ति प्रति हामीले नरम तरिकाले मिठो बोल्यौँ भने उसको मनमा हामी बस्न सक्छौँ, उसको दिलमा हामी राज गर्न सक्छौँ। विनम्र व्यवहारले रिसलाई भगाउँछ अनि यसले गर्दा आपसमा झगडा हुने सम्भावना पनि एकदमै कम हुन्छ र एक अर्काप्रति मान र सम्मान पनि बढ्छ भन्ने कुरा चाणक्यले उल्लेख गर्नुभएको छ। वास्तवमा यो भनाइले हामी ख्याल गर्न सक्छौँ कि सम्बन्ध अथवा मिठो बोलीको प्रमुख आधार हो। बोली मिठो भएमा उसले त्यो बोलीको मिठो कुराहरू आफ्नो मन मस्तिष्कमा तरङ्ग भएर आइरहेको हुन्छ र उसको माया बढ्छ, उपप्रतिको सम्मान बढ्छ। त्यसकारणले आफ्नो जीवन साथीबाट प्रेम र सम्मान आफूले प्राप्त गर्ने हो भने आफ्नो बोली नरम हुनु पर्यो, मिठो हुनु पर्यो र सम्मान युक्त हुनु पर्यो, मिठास युक्त हुनु पर्यो र तपाईँको त्यो बोली उहाँको मन मस्तिष्कमा तरङ्गित भइरहन्छ र यसले सम्बन्ध सुमधुर हुन महत्वपूर्ण साथ र सहयोग गर्छ भन्ने कुरा चाणक्यले उल्लेख गर्नुभएको छ। अर्को रहेको छ, चाणक्य भन्नुहुन्छ यदि क्रोधमा नियन्त्रण राख्ने हो भने वैवाहिक जीवन एकदमै सफल हुन्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। जब व्यक्ति क्रोध हुन्छ अथवा रिसाउँछ ऊ, त्यसबाट उसको बोलीमा पनि खराब राप हुन्छ, उसको जुन ऊर्जा पनि नकारात्मक हुन्छ अनि क्रोधले गर्दाखेरि बोली अप्रिय बोलिन्छ अनि त्यसपछि कुनै हातपातको सम्भावना पनि हुन्छ र यसले सम्बन्धमा दरार उत्पन्न गर्छ, सम्बन्धमा टकराव उत्पन्न गर्छ। त्यही भएर पति पत्नी बीच कुनै समस्या आइपरे पनि भरसक नरिसाइकन शान्तपूर्वक यसलाई समाधानतर्फ लाग्नु राम्रो हुन्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। यदि हामी रिसायौँ भने हाम्रा बोलीमा, हाम्रो संवेगमा नियन्त्रण भएन भने पक्कै पनि त्यो ठाउँमा नकारात्मक ऊर्जाको बास हुन्छ र सम्बन्ध एकदमै कमजोर बन्छ, कुनै पनि बेला टुट्न सक्छ अथवा समस्या आउन सक्छ भन्ने कुरा हो। त्यही भएर रिसलाई नियन्त्रण गर्ने जुन उपाय रहेका छन्, योग रहेको छ, ध्यान रहेको छ, अरू राम्रा कुराहरू रहेका छन्, यी तरिकाहरू प्रयोग गरेर भए पनि रिसलाई नियन्त्रण गर्नु पति पत्नी बीचको सुमधुर सम्बन्धको महत्वपूर्ण आधार हो। अर्को पोइन्टमा चाणक्य भन्नुहुन्छ पति पत्नी बीचको एक अर्काको सम्मान गर्नु आवश्यक छ अनि मात्र सुमधुर सम्बन्ध कायम हुन सक्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। वैवाहिक जीवनमा पति पत्नी बीच सम्मानको आवश्यक हुन्छ। यी दुवै एउटा सिक्काका दुईटा पाटा जस्तै हुन् भन्ने कुरा उल्लेख गर्नुभएको छ। त्यसकारणले कुनै पनि भेदभाव बिना प्रेम पूर्वक सम्मान पूर्वक व्यवहार गर्नुपर्छ र कुनै समस्या आइपरेमा, कुनै कमी कमजोरी आफ्नो जीवन साथीसँग छ भने पनि त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। पहिलेको समयमा विवाह गर्ने अथवा प्रेम सम्बन्ध स्थापित हुने र त्यसपछि फेरि त्यही मान्छे एकदमै राम्रो लागेको, फेरि पछि नराम्रो लाग्दै जाने अथवा कमजोर लाग्दै जाने खालको प्रवृत्ति देखिएको छ। यसबाट सम्मानयुक्त व्यवहार हुन सकेको छैन र आफ्नो जीवन साथीको अगाडि अरू व्यक्तिको प्रशंसा गर्ने अनि अरूको बारेमा कुरा गर्ने, अरूको चाहिँ प्रशंसा गर्ने जुन योग रहेको छ अनि आफ्नो जीवन साथीलाई चाहिँ राम्रो छैन भनेर दोष लगाउने अथवा राम्रो कामको पनि मूल्याङ्कन गर्ने जुन प्रवृत्ति रहेको छ,
यसले वैवाहिक जीवनमा धेरै दायराहरू उत्पन्न भएका छन् र सम्बन्धहरू विच्छेदको अवस्थामा पुगेका छन्, जसले गर्दा एकले अर्कालाई सम्मान गर्नु अथवा एकले अर्काको राम्रो कुरा छ भने यो राम्रो कुरा छ भने त्यसको प्रशंसा गर्नु, त्यसलाई सम्मान गर्नु, कुनै कुरा कमजोर रहेछ भने यो पक्षमा कमजोर देखियो भने फुलेर त्यो बारेमा समस्या समाधानतर्फ लाग्नु, आरोप नलगाइकन त्यसलाई सुधार गर्ने प्रयास गर्नु एक असल जीवन साथीको गुण हो। त्यसकारणले चाणक्य भन्नुहुन्छ, यी तरिकाबाट हामीले व्यवहार गर्ने हो भने पति पत्नी बीचको सम्बन्ध सुमधुर बन्न सक्छ र समस्या समाधान बन्न सक्छ। चाणक्य भन्नुहुन्छ, अर्को महत्वपूर्ण पोइन्ट भनेको अनुशासनको कमी वैवाहिक दुःखको अर्को महत्वपूर्ण आधार हो। भन्नुको अर्थ, अहिलेको समयमा पति पत्नी बीच एक अर्का बीच अनुशासन कमी देखिएको छ। यदि अनुशासन कमी भएमा समयमा आफ्नो काम कुराहरू नगर्ने, त्यस्तै गरेर आफ्नो व्यवहारमा पनि अनुशासन नदेखाउने, यस्ता कुराहरू भएमा सम्बन्ध धरापमा पर्न सक्छ। त्यही भएर कुनै पनि काममा अनुशासनपूर्वक हामी समयमा अफिस जाने, समयमा आउने, त्यस्तै गरेर अन्य महत्वपूर्ण कामहरू हामी समयमा अनुशासित भएर गर्छौँ, तर सम्बन्धको बारेमा पति पत्नी बीचको सम्बन्धमा अनुशासन कुराहरू पालना भएन भने सम्बन्धमा दरार उत्पन्न हुन्छ र त्यही रिसारिस सुरु हुन्छ, सम्बन्ध खटपट सुरु हुन्छ र अन्त्यमा सम्बन्ध विच्छेदसम्म पुग्न सक्छ। त्यसले गर्दा अनुशासनमा रहेर जसरी हामी पढ्दा अनुशासनमा बस्छौँ, जसरी हामी खानेकुरा खाँदा अनुशासन गर्छौँ अनि काम कुरा गर्दा अफिसमा अनुशासन भएर गर्छौँ, त्यस्तै गरी आफ्नो सम्बन्धमा पनि अनुशासित भएर आफूले व्यवहार गर्ने हो भने एकदमै सुमधुर सम्बन्ध हुन्छ र हर पल हर क्षण आनन्दको अनुभूति यहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा चाणक्यले उल्लेख गर्नुभएको छ। वैवाहिक जीवनमा पति पत्नी बीच सुमधुर सम्बन्ध कायम राख्न अर्को महत्वपूर्ण पोइन्ट भनेको एक अर्काको सेवा गर्नु भन्ने कुरा उल्लेख गरिएको छ। जुन दम्पति बीच एक अर्काप्रति सेवाको भाव रहेको हुन्छ, त्यो सम्बन्ध उत्कृष्ट हुन्छ र वैवाहिक सम्बन्ध पनि सुमधुर हुन्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। शास्त्र अनुसार महिलाले आफ्नो पतिको सेवा गर्नु पुण्य प्राप्त हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसै गरी आफ्नो पतिले पनि आफ्नो पत्नीको सम्मान गर्नु, सेवा गर्नु भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। त्यसकारणले एकले अर्कालाई सेवा गर्ने, एकले अरूको काम कुराहरू ख्याल गर्ने, सहयोग गर्ने बानी भएमा सुमधुर सम्बन्ध कायम हुन सक्छ भन्ने कुरा उल्लेख गरिएको छ। अहिलेको समयमा हेर्ने हो भने पति आफ्नै काममा व्यस्त हुने, पत्नी पनि आफ्नै काममा व्यस्त हुने, जसले गर्दा मेरो कामको मूल्य भएन भएर एकले अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति देखिएको छ। यस्तो अवस्थामा आफ्नो पत्नीको पनि कुनै कुराहरू सहयोग गर्ने, बिमारी पर्दाखेरि राम्रो केयर गर्ने, त्यस्तै गरेर अरू घरको काम लगायत उहाँलाई धेरै समस्या पीडा भएको छ, आफ्नो पत्नीलाई भने हरेक कुरामा आफ्नो जीवन साथी पतिले सहयोग गर्नु पर्छ भन्ने कुरा चाणक्यले उल्लेख गर्नुभएको छ। त्यस्तै गरेर आफ्नो जीवन साथी पतिलाई के कुराको समस्या छ, जस्तै पैसाको समस्या, कामको समस्या, सम्बन्ध अरू व्यवहारको समस्या, सामाजिक समस्या, कुनै पनि समस्यासँग जुझ्न त्योबाट पार पाउन आफ्नो धर्मपत्नीले आफ्नो जीवन साथीले भरपूर साथ सहयोग गर्नुपर्छ भन्ने कुरा चाणक्यले उल्लेख गर्नुभएको छ। यसो हुन सकेमा एक आपसमा सम्बन्ध अत्यन्तै सुमधुर रहन्छ र आफ्नो जीवनभरि नै सुखपूर्वक बस्न सकिने कुरा चाणक्यले उल्लेख गर्नुभएको छ। चाणक्यका अनुसार अर्को मुख्य कुरा भनेको पति पत्नी बीच मायाको अभाव भयो भने पनि सम्बन्ध कमजोर हुन्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, पति पत्नी बीच एक आपसमा प्रेम हुन्छ तब झुट कुरा अथवा खराब कुरा हुँदै हुँदैन। त्यही भएर अहिलेको सम्बन्धमा बिग्रनु, अहिलेको समयमा सम्बन्ध कमजोर हुनुमा झुट प्रमुख कारण बन्न पुगेको छ। मान्छे कहीँ गएको छ भने पनि एक ठाउँमा गएको छ भने अर्कै कुरा गर्छ, केही कुरा भएको थियो भने पनि अर्कै कुरा बनावटी कुरा गर्छ, चाहे पतिले होस् चाहे पत्नीले होस्, हरेक कुरामा झुट छ। झुटमै सम्बन्ध टिकिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ, एकले अर्कालाई पुरा विश्वास पनि गरेको हुँदैन। कोही पति पत्नी बीच हामी सामान्य रूपमा आफ्नो व्यवहार गरौँ भनेर सामान्य व्यवहार चलेको हुन्छ, अब छोड्दाखेरि पनि के गरौँ भनेर मान्छेले केही भन्न सकेको हुँदैन, तर भित्री रूपमा यिनीहरूको सम्बन्ध सुमधुर हुँदैन। जब व्यक्ति झुटो बोल्न थाल्छ तब धेरै झुटो बोल्नुपर्छ, एउटा झुटो लुकाउनलाई धेरै कुरा झुटो बोल्दै बोल्दै झुट बोल्नेको श्रृङ्खला नै आइसकेको हुन्छ। पत्नीले होस् चाहे पतिले होस् एक अर्काप्रति कुनै कुरा कमजोर नै छ भने पनि साँचो बोल्ने गरेमा आफ्नो साथीप्रतिको विश्वास बढ्छ। तपाईँले बोल्नुभएको झुटो केही समयपछि भए पनि उहाँलाई थाहा हुन्छ, पत्नीले झुटो बोल्नुभएको छ भने पतिलाई त्यो समय तत्काल थाहा नभए पनि केही समयपछि अवश्य थाहा हुन्छ, अनि पतिले केही झुट बोल्नु भएको छ भने पनि पत्नीलाई केही समयपछि केही समयपछि त्यो थाहा भइहाल्छ। जसले गर्दा चाहे त्यो राम्रो काम होस् चाहे नराम्रो काम होस् चाहे आफूबाट कमजोर भएको कुराहरू होस्, साँचो बोल्ने बानी भएमा खराब अवस्था पनि एक अर्काप्रति अत्यन्तै राम्रो सद्भाव उत्पन्न हुन्छ। साँचो बोल्दा केही समय साँचो बोल्ने बानीले केही समय समस्या ल्याउन सक्ला, काल केही समस्या पार्न सके पनि समग्रमा भन्यो भने एउटा झुटको लागि धेरै झुट बोल्नु पर्दैन। त्यही भएर सधैँ आफ्नो जीवन साथीसँग सत्य बोल्ने गर्नु, झुटो नबोल्नु भएमा तपाईँहरूको सम्बन्ध अत्यन्तै उत्कृष्ट बन्न सक्छ भन्ने कुरा चाणक्यले उल्लेख गर्नुभएको छ।
हजुर, यी थिए चाणक्यका मुख्य भनाई र अहिलेको समयमा हामीले हेर्ने हो भने पति पत्नी बीचको सम्बन्ध अत्यन्तै सुमधुर हुन आवश्यक छ र एकले अर्कालाई माया प्रेम सद्भाव प्रकट गर्ने अनि हरेक कुरामा विश्वास गर्ने झुटो नबोल्ने अनि नरिसाउने र प्रेम पूर्वक बोल्ने यस्ता कुराहरूले हामीले एकले अर्कालाई कम्पिटिसनको रूपमा पनि गर्न सकिन्छ। कसले बढी झुटो नबोल्ने, कसले बढी प्रेम गर्ने, कसले बढी सम्मान गर्ने भनेको राम्रो कुरामा कतिपय जीवनसाथीमा एउटा कम्पिटिसनको भावनाले म राम्रो गर्छु भन्ने भावनाले उहाँहरूले व्यवहार गर्नुभएको हुन्छ। त्यसो हुँदा दोहोरो रूपमा अर्को व्यक्तिले फर्काउन घर पनि लाग्छ। त्यसले गर्दा चाणक्यका यस्ता महत्वपूर्ण भनाइले तपाईँहरू बीचको वैवाहिक सम्बन्ध प्रेम सम्बन्ध अत्यन्तै सबल बन्न सकोस्, सुमधुर बन्न सकोस् र तपाईँको जीवन कालमा पनि आफ्नो साथीबाट निरन्तर साथ र सम्मान प्राप्त होस्, हामी यही कामना गर्छौँ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। सकारात्मक कुराहरू फैलाउनु राम्रो हुन्छ, सकारात्मक कुराहरू बाँड्नु राम्रो हुन्छ। त्यसबाट यहाँका आफ्ना आफन्तलाई पनि यो भिडियो पुगोस् भन्दा बढी सेयर गर्न म हार्दिक अनुरोध गर्छु। यहाँका दिनहरू शुभ रहन्। हाम्रो नेपाल ज्योतिष युट्युब च्यानल सब्सक्राइब गरेर अन्य महत्त्वपूर्ण जानकारी पनि यहाँले हेर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।